नमस्कार। धेरै दिनपछि तपाईँ सबैलाई हृदयदेखि नै नमस्कार छ, आभार पनि प्रकट गर्न चाहन्छु। धेरै सम्झना छ, धेरै रिस्पेक्ट छ, धेरै कुरा तपाईँहरू सबैलाई छ। कोरोनाले एकचोटि फेरि काठमाडौँलाई एपिसेन्टर बनाउन खोजिरहेको छ। हामीले सोचेका थियौँ कोरोना अब सकियो होला, कोरोनाबाट हामीले मुक्त पायौँ र हामी हाम्रो सामान्य दैनिक जिन्दगीमा फर्क्यौँ अब हामी भन्ने हामीलाई लागिरहेको थियो, तर त्यो होइन रहेछ। तपाईँ हामीलाई एकचोटि फेरि कोरोनाले जकड्न खोजिरहेको छ। यो आफ्नो ठाउँमा छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो ख्याल राख्नुहोला, परिवारका हरेक मान्छेको ख्याल राख्नुहोला। आत्मविश्वासलाई हामी कोही पनि कमजोर नबनाऊ, हामी सबैजना बलियो बनाऊ, हामी एक अर्कालाई रेस्पेक्ट गरौँ र आत्मविश्वासलाई बलियो बनाऊ। हिजो भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारतका विभिन्न इन्डस्ट्रियल व्यक्तित्वहरूसँगको एउटा छलफलमा गौतम बुद्ध, भारतका दुई महान मान्छेहरू महात्मा गान्धी र गौतम बुद्धलाई संसारले चिन्दछ भन्ने एउटा अभिव्यक्ति दिनुभयो र त्यसको केही समय अगाडि यिनै सुब्रमण्यमका गडफादर, नस्लवादका गुरु र गुजरातमा यिनले यति ठुलो काण्ड मचाए, यी नरेन्द्र मोदी भन्ने मान्छेले त्यो चलिरहेको ट्रेनमा आगो हालेर हजारौं मान्छेलाई कत्लेआम गरेका थिए र तिनले पनि बेला बेला के भन्ने गरे भने गौतम बुद्ध भारतमा जन्मिएका हुन् र उनी भारतीय नागरिक हुन्। अबे अनाडियो, तुम लोगों को अध्ययन नहीं है क्या? ये नरेन्द्र मोदीलाई र सुब्रमण्यम जयशंकरलाई भएको चाहिँ के छ? कमेन्टमा लेख्नुहोस् त, को हुन् यिनीहरू? राम्रो नलेज छैन, इतिहासको ज्ञान छैन यिनीहरूलाई। तपाईहरु सबै कृपया यो प्रश्न सोधिदिनुहोस्, क्या हो मोदी तुमने कैसा विदेश मंत्री रखा है? इतने याद करो, फॉरेन पॉलिसी को तो याद करो, क्या होता है, क्या बोलते? सारा संसारका मान्छेलाई थाहा छ, यो दुनियाँका हरेक मान्छेलाई थाहा छ। राजकुमार सिद्धार्थ गौतम लुम्बिनीको तिलौरा कोटमा जन्मिएका थिए। लुम्बिनीको तिलौरा कोट जहाँ अशोक स्तम्भ, अशोक पिल्लर अहिले पनि छ र भारतको बोधगयामा गएर बुद्धत्व प्राप्त गरेका थिए। यो कुरा ठिक छ, तर लाज लाग्दैन यिनीहरूलाई? के अध्ययन छ? संसारको शक्तिशाली उदाउँदो राष्ट्र भनेर चिनिएको एकजना प्रधानमन्त्री र उसको एकजना सुब्रमण्यम भन्ने मान्छे जो विदेश मन्त्री छ, अनि ती मान्छेहरू दिन दहाडै तपाईको चाहिँ के भनिरहेका छन् भने गौतम बुद्ध र महात्मा गान्धी, यस धरतीका यी महामानवहरू चाहिँ इन्डियामा जन्मेरे, जसले इन्डियाको फर्ज छ, इन्डियाको गर्व छ रे। लाज लाग्दैन यी मान्छेहरूलाई? लाज छैन? क्या बोलते हो? जति बेला तिम्रा गडफादरहरू अझ त्योभन्दा कैयौं वर्ष पहिला इन लोगों सम्झना चाहिए। तपाई कोही इन्डियातिर बस्नुहुन्छ भने यो भिडियो शेयर गरेर इन्डियन साथीहरू समक्ष पनि पुर्याइदिनु होला। ये आज की बात नहीं है। सिन्धु घाटी का जो सभ्यता है, जहाँ से आर्य वर्ण के लोग का उत्पत्ति हुआ है, हम लोग अथवा हाम्रो एउटा जुन मानव सभ्यता छ, मोहेन्जोदारोको सभ्यता, त्यो भन्दा कैयौं गुना अगाडिको इतिहास हो गौतम बुद्धको इतिहास भनेको। गौतम बुद्धको इतिहासलाई तोडमोड गरिदिने, जे पनि भनिदिने हैन। के को लडाई हो यो? दुईटै कुरा गलत छ है साथीहरू। तपाई हामीले राम्रोसँग बुझ्न र जान्न आवश्यक छ। कृपया तपाई हामीले अब हाम्रो इतिहासलाई खोतल्न आवश्यक छ। तपाई हामी हरेक मान्छेले राष्ट्रियताको पक्षमा बोल्न आवश्यक छ। तपाई हामी एक स्वरले भनौं, अब गौतम बुद्धलाई आधिकारिक रूपमा के यो बारबारको खिचातानी हामीलाई चाहिएन। तपाई हामी सबैजना बुद्धको पक्षमा छौं भने, तपाई हामी सबैजना राष्ट्रियताको पक्षमा छौं भने, सबैजना एकचोटि प्रश्न गरौं। नेपालको सरकारले पनि अब बोल्नु पर्यो। त्यो नक्कली नक्सा सार्वजनिक गरेर बेला बेला चाहिँ यताउति गरेर खिचातानी गरेर केही हुँदैन। तपाई हामी हरेकले सवाल उठाउन आवश्यक छ कि गौतम बुद्धमाथि प्रहार किन? दिउँसै चाहिँ हत्केलाले सूर्य छेक्न खोज्ने, भोलि कुनै दिन सगरमाथा इन्डियामा
कर्णाली नदी का वो पूरा पानी का बहाव जो है वो इंडिया में यसो भन्दैलान्। त्यसकारण तपाईँ हामीले अब हाम्रो आधिकारिक रणनीति बनाउन आवश्यक छ कि भारतीय हस्तक्षेपका विरुद्धमा तपाईँ हामी कसरी लड्न सक्छौं। अगर ओली मागोगे तो दे देंगे, ध्यान दिनुहोस् है। नरेंद्र मोदी और सुब्रमण्यम जयशंकर तुम लोगों को ओली पसंद है, ओली पसंद हुए तो लेकर जाओ, ओली को लेकर जाओ। आपको बाबूराम निडेडे उनको भी लेकर जाओ, शेरबहादुर देउबा निडेडे उनको भी लेकर जाओ। लेकिन जब बात बुद्ध को आएगा ना, बुद्ध का, जब बात सिद्धार्थ राजकुमार गौतम बुद्ध लॉर्ड बुद्ध का बात आएगा ना, तब हम तुम लोगों के साथ वार करने के लिए भी रेडी हो जाएंगे। ये बुझ्दै क्यों नहीं है? हर बार चाहिँ के भइरहेको छ? के हुन्छ? किन नेपाल र नेपालीको भावनामाथि खेल्छन् यिनीहरूले? किन नेपालको राष्ट्रियता र नेपालको भौगोलिक अखण्डतामाथि प्रहार गर्छन्? किन चाहिँ नेपाली जनतालाई चाहिँ यिनीहरूले खेल्न खोज्छन्? तपाईहरु यत्रो 500 जना मान्छेहरू हेर्दै हुनुहुन्छ, कृपया एउटा शेयर गरेर इन इंडियन लोगों के ये मैसेज पहुंचाना चाहिए कि हमको तुम लोगों से कुछ लेना देना नहीं है, हमें तुम लोगों से कुछ भी लेना देना नहीं है, कुछ भी, इतना भी नहीं। तुम्हारा गांधी को हमने अपना बनाए, नहीं आपके वो रावण को हमने अपना बुलाए, नहीं आपने कुछ मुगले आजम, शाहजहां, मुमताज, ताजमहल, कुतुब मीनार, वो वैष्णो देवी, कन्याकुमारी, कश्मीर को हमने अपना बुलाया क्या? नहीं बुलाया ना। तो बार बार ऐसा गलती तुम लोग करते क्यों हो कि सारे नेपाली लोग जो है उनका दिल जो है वो दुखता है? क्यों बोलते हो? दुनिया के हर लोगों को पता है, दुनिया के हर लोगों को ये पता है कि लॉर्ड बुद्ध वाज born in Nepal. You can't understand, man. Mr. Modi and Subramaniam Jaishankar, you have not sound knowledge about the history. नहीं है क्या? ज्ञान नहीं है क्या? प्लीज एउटा शेयर गरिदिनुहोस्। इन लोगों को ये मैसेज पहुंचाना चाहिए, इन लोगों के पब्लिकों के भी लिए जो भारतीय लोग हैं। आप लोग भी अपने लीडर को अंडरस्टैंडिंग करा दीजिए, समझा दीजिए कि जो लॉर्ड बुद्ध है वो उनका बर्थ प्लेस नेपाल है। लॉर्ड बुद्ध वाज बॉर्न इन नेपाल। लॉर्ड बुद्ध का जन्मभूमि भारत नहीं है। सुब्रमण्यम जयशंकर ने जो बोला है ना, महात्मा गांधी और गौतम बुद्ध ये दोनों इस धरती का महान पुरुष है। उन दोनों को सारे लोग जानते हैं। और उनका जन्म जो हुआ था वो इंडिया में हुआ था। ये इट्स नॉट गुड, दिस इज फेकिज्म। क्या? नेपोटिज्म एंड नेशनलिज्म, दोज बोथ थिंग्स आर डिफरेंट। अब नेपाललाई गाली गरेर, नेपालको राष्ट्रियतामाथि प्रहार गरेर केही पनि हुनेवाला छैन। को चाहिएको हो? हाम्रो सरकारले पनि आधिकारिक धारणा सार्वजनिक गर्नु पर्यो। बार बार युद्ध गर्ने हो भने एकैचोटि युद्ध गरौँ क्या? सब भन्नुस्, आउनु सबैजना मिलौँ। तपाईँ हामी यत्रो जना वास गरिरहेका छौँ, यत्रो जना हेरिरहेका छौँ। लिपलेख लिम्पिया धुरा कालापानीको विवाद उठ्छ, मौन हुन्छ। सुस्ताको कुरा उठ्छ, मौन हुन्छ। नाकाबन्दीको कुरा उठ्छ, मौन हुन्छ। हुँदा हुँदा गौतम बुद्धको कुरा उठ्छ, सबै कुरा मौन हुन्छ। सरकार एकचोटि जागे जस्तो गर्छ, त्यसपछि चुप बस्छ। के हो यो भनेको? तपाईँ हामी एउटा अन्तिम युद्ध लड्न तयार छौँ कि छैनौँ? यदि छौँ भने 600 जना तपाईहरु हेर्दै हुनुहुन्छ, यो भिडियो शेयर गरेर केपी ओलीलाई पुगाइदिनुहोस् कि खड्गजी हामी तपाईको पक्षमा छौँ। यो बार बार यो किसिमको हेपाइ र यो किसिमको दादागिरी अब नेपालको कुनै पनि नागरिक सहन तयार छैन। एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तीनचोटि हुन्छ। हरचोटि एउटा इभेन्ट, एउटा घटनाक्रम सकिएको हुँदैन, अर्को घटनाक्रम सुरु हुन्छ। लिपुलेख लिम्पियाधुरा र कालापानीको विवाद सकिएको हुँदैन, गौतम बुद्धको कुरा उठाइदिन्छ, कहिले रामको कुरा उठाइदिन्छ। यो भनेको के? आधिकारिक रूपमा नेपाल भारतले हामीसँग चाहेको के हो? भारतले हामीसँग वार चाहेको हो भने हामी नझुकौं। हामी वार गर्न, युद्ध गर्न तयार छौं। हामी सक्षम छौं। किन थिचोमिचोमा हेपिने? किन नेपालको चाहिँ प्रधानमन्त्री लेभलबाट यो कुराको समस्याको समाधान हुँदैन? कहिले नरेन्द्र मोदीले भन्छन् गौतम बुद्ध भारतमा जन्मिएका हुन्, कहिले सुब्रमण्यम जयशंकरले भन्छन्, कहिले यिनीहरूका युथ भनेर चिनिने अहिलेका कन्हैया कुमारका पनि मैले एउटा स्ट्याटस हेरेको थिएँ। यदि यिनीहरूले हामीलाई हेप्न खोजेको हो भने हामी लड्न तयार छौं। हामी लड्न तयार छौं। बुझ्नुभयो नि?
त्यसकारण तपाईँ हामीले राम्रोसँग बुझ्न र जान्न आवश्यक छ। तपाईँ हामी जबसम्म बलियो हुँदैनौँ, तपाईँ हामी जबसम्म राष्ट्रियताको पक्षमा बोल्दैनौँ, तबसम्म नेपाल देश र हाम्रो नेसनालिटी स्ट्रङ र बलियो हुँदैन। हामीले आफैले डिफेन्स गर्नुपर्ने अवस्था आइलाग्यो। तपाईँ हामीलाई केही स्वार्थ छैन, न मलाई स्वार्थ छ न तपाईँलाई स्वार्थ छ। स्वार्थ होला पद बचाउनु, प्रधानमन्त्रीको पद बचाउनु, केपी ओली प्रधानमन्त्रीबाट बाहिर गयो भने प्रचण्डलाई प्रधानमन्त्री होला बन्नु होला, प्रचण्ड बाहिर गयो भने माधवलाई बन्नु होला, तिनी सबैलाई साइड लाएर देउबालाई बन्नु होला, तिनी सबैलाई चाहिँ यसो रिजाएर बाबुराम भट्टराईलाई बन्नु होला। न तपाईँलाई देशको प्रधानमन्त्री मन्त्री बन्नु छ, न मलाई बन्नु छ भने हामी हाम्रो राष्ट्रियताको पक्षमा किन झुक्ने? हामी हाम्रो राष्ट्रियताको पक्षमा किन ब्याक हुने? हामी हाम्रो राष्ट्रियताको पक्षमा किन चाहिँ डराउने? जब उसले हाम्रो हर घडी हाम्रो नेसनालिटीमाथि प्रहार गर्छ, हाम्रो देशमाथि प्रहार गर्छ, हाम्रो आमामाथि प्रहार गर्छ, हाम्रो भौगोलिक अखण्डतामाथि प्रहार गर्छ, हुँदा नेसनल विभूति एउटा संसारले चिनेका भगवान बुद्धमाथि प्रहार गर्छ भने हामी सबैजना मौन बसिदिन्छौँ। कतिपय साथीहरू यहाँ तल आएर कमेन्टमा गाली गर्न थाल्छौँ, कतिपय केही भन्न थाल्छौँ। नराम्रो त हामीले केही भनेनौँ नि। हामी सदैवदेखि छातीमा हात राखेर हामी सगरमाथा र गौतम बुद्ध जन्मिएको देशका नागरिक हौँ भनेर गर्व गरिरह्यौँ। तिनै बुद्धलाई कहिले यिनका सुब्रमण्यम जयशंकर, कहिले यिनीहरूका नस्लवादका राजा भनेर चिनिने, नस्लवादका नायक भनेर चिनिने नरेन्द्र मोदीले भारतीय नागरिक भनिरहे अनि हाम्रो सरकार मौन बसिरह्यो। तपाईँ पनि मौन बस्नुभयो, म पनि मौन बस्यौँ, हामी सबैजना मौन बसिरह्यौँ भने यसको अर्थ चाहिँ के? तपाईँ हामी बाँचेको समयमा ध्यान दिनुहोस् है, तपाईँ पनि यो संसारमा हुनुहुन्छ, नेपाली नागरिकता तपाईँसँग छ, नेपाली नागरिकता मसँग छ र हामी बाँचेको समयमा, हामी जीवित रहेको समयमा, तपाईँ हामी युवा भएको समयमा यिनीहरूले खुलम खुल्ला लिपुलेखमाथि प्रहार गरिरहेका छन्, यिनीहरूले खुलम खुल्ला कालापानीमाथि प्रहार गरिरहेका छन्, यिनीहरूले खुलम खुल्ला भगवान बुद्धमाथि प्रहार गरिरहेका छन्। अनि तपाईँ मलाई र म तपाईँलाई गाली गर्दै बस्यौँ भने यसको कुनै अर्थ रहन्छ? तपाईँको सन्तानलाई, मेरो सन्तानलाई, भोलि आउँदो नेपालको जेनेरेसनलाई हामी के सन्देश दिन्छौँ? के भन्ने त्यति बेला हामीले? के हामी केही कुरा सोच्न सक्छौँ? कि यही कुरा सुनाउने कि बाबु जति बेला म युवा थिएँ, जति बेला म नेपालका लागि केही गर्न सक्थेँ, त्यति बेला भारतले लिपुलेख लिम्पियाधुरा मिच्दा, त्यति बेला भारतले हाम्रा देशमाथि प्रहार गर्दा, बुद्धहरूमाथि प्रहार गर्दा म चुप लागेर पैसा कमाइरहेको थिएँ। म त्यति बेला कङ्ग्रेसको कार्यकर्ता थिएँ, त्यति बेला म नेकपाको कार्यकर्ता थिएँ, त्यति बेला म जनता समाजवादीको कार्यकर्ता थिएँ। मेरा नेतालाई प्रधानमन्त्री हुनु थियो, मन्त्री हुनु थियो, मैले बोल्दै बोलेन। यही सन्देश हामी पुर्याउँछौँ त हाम्रो सन्तानलाई? यही कथा सुनाउँछौँ हामी हाम्रो सन्ततिलाई? त्यसकारण तपाईँ हामी कहिले बोल्ने? खुलम खुल्ला लकारौँ कि अब भारतलाई? एस जयशंकर र नरेन्द्र मोदी, तिमीले आफ्ना विचारहरू, तिमीले आफ्ना चिन्तनहरू र तिमीले आफ्नो हेपा प्रवृत्तिलाई सुधारेनौ भने तिम्रा विरुद्धमा हामी खुलम खुल्ला वार लड्न तयार छौँ। हामी बुद्ध र सगरमाथाका लागि, हामी हाम्रो माटोका लागि, हामी हाम्रो देशका लागि तिमी तोप हान्छौ कि तिमी AK-47 हान्छौ, हामी छातीमा थाप्न तयार छौँ। के हामी भन्न सक्दैनौँ? भन्न सक्छौँ कि सक्दैनौँ? सवाल तपाईँलाई पनि छ। हामी सधैँ केपी ओलीलाई प्रश्न सोधिरहन्छौँ, सधैँ सरकारलाई प्रश्न सोधिरहन्छौँ। हाम्रो दायित्व चाहिँ के हो? नेसनप्रति हाम्रो दायित्व के हो? राष्ट्रियताप्रतिको हाम्रो कर्तव्य के हो? के तपाईँ हामी एउटा स्ट्याटस लेख्न सक्दैनौँ? के तपाईँ हामी मुखतोड जवाब दिन सक्दैनौँ? त्यति पनि सकिन्न भने एउटा यो भिडियो सेयर त गर्नुहोस्। सोध्नुहोस् प्रधानमन्त्रीलाई कहिले बोल्ने, सोध्नुहोस् बाबुराम भट्टराईलाई तपाईँ भारतको चाहिँ जुन सुब्रमण्यम जयशंकरले र नरेन्द्र मोदीले गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर भने त्यसको तपाईँ विरोध किन गर्नुहुन्न? सोध्न सक्नु पर्यो नि। शेरबहादुर देउवालाई प्रश्न सोध्न सक्नु पर्यो नि। तपाईँ काङ्ग्रेसको शक्तिशाली अध्यक्ष हुनुहुन्छ, तपाईँ किन भारतको विरोध गर्नुहुन्न जबकि उनले गौतम बुद्ध भारतमा जन्मिएका छन् भन्दा? केपी ओलीले किन विरोध गर्न सक्दैनन्? प्रचण्डले किन विरोध गर्न सक्दैनन्? यहाँ नेपालभित्र करोडौं करप्सन गर्न सक्नेहरूले, नेपालभित्र अरबौं भ्रष्टाचार गर्न सक्नेहरूले माथि प्रहार भइराख्दा एक शब्द चुइक्क नबोल्ने कुरा हुन्छ? यो पनि राष्ट्रियता हुन्छ? यो पनि देश हुन्छ? यस्तो पनि अवस्था हुन्छ? यो पनि तरिका हो, यो पनि टेक्निक हो। हाम्रा पुर्खाले यही सिकाएका छन् हामीले। गुलाम बन्न हामी कहिल्यै सकेका थियौँ अनि आज खुलम खुल्ला हामी कसैले पनि नदेखे जस्तो गर्यौँ, हामी कसैले पनि नथाहा पाए जस्तो गर्यौँ। हेर्नुहोस् न कान्तिपुरदेखि सबै त्यहाँका न्युजहरू मजाले लेखेका छन्। त्यहाँ उनले मजाले भनेका छन्। उनले के भनेका छन्? महात्मा गांधी और गौतम बुद्ध इस संसार के सबसे महान लोग है। वो भारतीय लोग है वो दोनों, उन दोनों को सारा जगत जानते, इसलिए हमें फर्ज है। यो भने के हो?
यो के हो? यसको उत्तर दिनुपर्छ कि पर्दैन? राष्ट्रियताले ओतप्रोत भन्छौँ हामी नेपाली, वीर गोर्खाली, गाउँछ गीत नेपाली, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेर हिँड्ने मान्छेहरू हामी। अनि हाम्रो राष्ट्रियता र नेसनमाथि बार बार प्रहार भइराख्दा हामी चुप र मौन बस्छौँ भने हामी मृत प्राय हुन्छौँ। हामी जीवित छौँ भन्दा हामीले नभन्दा हुन्छ कि? बोल्दैनन् होला। केपी ओलीलाई बोल्न मन लागेन, बोलेन। प्रचण्डलाई बोल्न मन लागेन, बोलेनन्। बाबुराम भट्टराईलाई बोल्न मन लागेन, बोलेनन्। देउबालाई बोल्न मन लागेन, बोलेनन्। तर तपाईँ र हामीले त बोल्नु छ नि। यिनीहरू पो भोलि मर्नेछन्। 60-65 वर्षका भइहाले, 2-4 वर्षपछि मर्लान्। तर तपाईँ हामीले त सिङ्गो जिन्दगी बाँच्नु छ नि। तपाईँ हामीले त एउटा लामो कालखण्ड यो देशमा गुजार्नु छ नि। अनि हामी किन नबोल्ने? हामी हेपिएर दबिएर किन बस्ने? तपाईँ हामीले बच्चादेखि नै, ताराबाजी लैलै पढ्दादेखि नै, कख पढ्दादेखि नै, सियो खोइ सियो पढ्दादेखि, घाग्दा चाहिँ पढ्दादेखि, त्यही समयदेखि बुद्ध लुम्बिनीमा जन्मेका थिए भनेर हामीले पढेको होइन? व्यर्थ भयो त्यो हामीले पढेको कुरा, व्यर्थ भयो। मेरो प्रश्न छ कि तपाईँ सरकार सञ्चालन गर्न छोडिदिनुहोस् प्रधानमन्त्रीजी। सरकार सञ्चालन गर्ने पार्टीका नेताहरू, यो देशका चाहिँ तपाईँका चाहिने राजनीतिक दलका नेताहरू, कि तपाईँ हामी सक्दैनौँ, हामी भारतका गुलाम हौँ, हामी चाइनाका गुलाम हौँ, हामी जे तिनीहरूले भन्यो त्यही मान्छौँ भनिदिनुहोस्। होइन भने तपाईँहरू बोल्नुहोस्। तपाईँ चाहनुहुन्छ यदि प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउबा, केपी ओली, माधव नेपालहरूले भारतको मुखतोड जवाब दिनुपर्छ, तिमीहरू देशका नेता हौ भने तिमीहरू जवाब देऊ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ यो भिडियो सेयर गरेर उहाँहरूलाई सुनाइदिनुहोस्। कोही न कोही नेकपाको कार्यकर्ता त सुन्ला नि त यो कुरा। कोही न कोही जनता समाजवादीको कार्यकर्ता त सुनिरह होला नि। कोही न कोही कङ्ग्रेसको कार्यकर्ता त सुनिरहेको होला नि। ए कार्यकर्ताहरू झोला मात्रै नबोक, आफ्ना नेतालाई कम्तीमा एकचोटि सोधि त देऊ, के खान नेता भएको? कसको नेता? जब नेपालको बुद्धमाथि नै प्रहार हुन्छ, नेपालको लिपुलेख, लिम्पिया, धुरा र कालापानीमाथि नै प्रहार हुन्छ भने तिमीहरू त्यो सिंहदरबार र बालुवाटारभित्र मास्क लाएर बसेर करप्सन गरेर हुन्छ? तपाईमा नैतिकता छ, यदि तपाईँ असल नेपाली नागरिक हो भने तपाईँले आफ्नो नेतालाई प्रश्न गर्न सक्नुपर्छ कि राष्ट्र डुबेका बेला, देशमा सङ्कट भएका बेला, देशमा चाहिँ प्रहार भएका बेला आफ्नो नेतालाई प्रश्न गर्ने कि नगर्ने? होइन भने के को नेता? किन नेता? किन प्रधानमन्त्री बन्ने? किन पार्टीको अध्यक्ष बन्ने? घरमा हजुरबा भएर बस्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ कि यी मान्छेहरूले सोधुन्, यी मान्छेहरूले विज्ञप्ति निकालुन्, पार्टीले विज्ञप्ति निकालोस्, आह्वान गरोस् न युद्ध। मैले हर घडी हामी जस्तो युवाहरू हरचोटि भन्दै आएका छौँ, हामी ज्यान दिन तयार छौँ राष्ट्रका लागि, हामी लड्न तयार छौँ। म तपाईँहरूलाई हरेकचोटि भन्छु नि, हेर्नुहोस् पाकिस्तान कसरी लड्छ भारतसँग? भारतको जति शक्ति छ पाकिस्तानसँग। अमेरिका संसारको मैयौँ भनेर दादागिरी गर्ने राष्ट्र हो। एटम बम प्रहार गर्छ अमेरिकाले, इरान इराकमा हान्न आउँछ अमेरिका। तर आफ्ना नजिकका छिमेकी राष्ट्रहरू साना चिली, भेनेजुला, क्युबा, बोलिभिया जस्ता देशहरूसँग थुरुरु काप्छ, किनकि त्यहाँको नेसनालिटी बलियो छ। त्यहाँका हरेक जनता बरु हामी मर्छौँ, अमेरिकासँग हामी झुक्दैनौँ भनेर यसरी उनीहरूले प्रहार गर्छन्। जब यसरी उनीहरूले प्रहार गर्छन्, हातमा हात मिलाउँछन्, काँधमा काँध मिलाउँछन्, अमेरिका तिनीहरूको अगाडि कातर बिरालो जस्तो भन्छ भने के तपाईँ हामी सक्दैनौँ भारतको विरुद्धमा? के हामीसँग मस्तिष्क छैन? हामीलाई सक्दैनौँ भनेर कुनै इतिहासमा लेखेको छ? त्यसकारण नेपालका हरेक नेताले बोल्नुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ भने प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउबा, माधव नेपाल, केपी ओलीले एकचोटि प्रश्न सोध्नुपर्छ, पार्टीले विज्ञप्ति निकाल्नुपर्छ अब कि नेपालको भूभाग, नेपालको माटो, नेपालको बुद्ध र नेपालको 1 इन्च जमिनमाथि मात्रै तिमीहरू प्रहार गर न। कहाँ गयो अस्ति? खै त त्यो नक्सा निकाल्छु भने है एउटा संसदबाट पारित गरेको कुरा आयो, कहाँ छ? उल्टा झन् तपाईँको चाहिने के भन्यो भने उहाँ अस्ति नरेन्द्र मोदीले राम मन्दिर उद्घाटन गर्यो। यता चाहिँ आज सुब्रमण्यम जयशंकर के भनिरहेका छन् भने गौतम बुद्ध महान भारतीय नागरिक ये बोल रहा है सुब्रमण्यम जयशंकर। अनि हाम्रा नेताहरू चुप लागेर बस्ने? हाम्रा नेताहरूको के हातमा दही जमेको छ? नेपालमा भ्रष्टाचार गर्नलाई मात्रै नेता हो? युवाहरूलाई जबरजस्ती विदेश पठाएर युवाहरूले तिरेको रेमिटेन्समा करप्सन गर्नका लागि मात्रै तिमीहरू नेता भएका हौ? जनताले तिरेको करमा मोज गर्न मात्रै तिमीहरू नेता भएका हौ? यदि तिमीहरू जनताले तिरेको कर हाम्रो जति बोल्न सक्दैनौ, हामी त खुल्ला बोलिरहेछौँ त। मारोस् न त, कोही आएर मार्छ भने, इन्डियन नागरिक आएर बम हान्छ भने यी खुल्ला बोलिरहेछौँ, यही बाटोमा हिँड्छौँ, मारोस्। अनि डराएर भारतले चाहिँ तपाईँको चाहिने हामीलाई मन्त्री बनाउँदैन कि, भारतले प्रधानमन्त्री बनाइदिँदैन कि, भारतले हाम्रो रोजीरोटी खाए, सब रका एजेन्ट भन्थे नि, हो जस्तो लाग्छ है कुनै बेला यिनीहरू। काम के काम?
नेसनालिटीमा राष्ट्रियता दुखेका बेला गौतम बुद्ध जस्तो माथि भगवान बुद्धमाथि प्रहार भइरहेका बेला चुप्प बस्नेहरूलाई अनि हामीले हाम्रो लिडर मान्नुपर्ने? प्रश्न सोध्नुहोस् तपाईँ। हरेक जतिजना हेरिराख्नु भएको छ नि, अहिले यत्रो धेरै मान्छे हेरिराख्नु भएको छ, तपाईँ हामीले 700-800 जना मान्छेले एकैचोटि सामाजिक सञ्जालमा एकैचोटि तपाईँ हामीले ए मेरा देशका नेताहरू हो तिमीहरू बोल, किन बोल्दैनौ, होइन भने तिमीहरू नेताबाट राजीनामा देऊ, हामीलाई नेता बनाऊ भनेर भन्यो भने के हुन्छ? मेसेज जाँदैन? जान्छ नि। त्यो मेसेज पुर्याउनका लागि पनि त तपाईँ हामीले बोल्नु पर्यो कि हामीले भन्नु पर्यो हामी यस्तै हो, हाम्रा आमाले हामीलाई जन्माउने भनेकै विदेश पठाउनका लागि हो, भारतले, कुवेतले, मलेसियाले, दुबईले, होइन अरू देशहरूले नेपालका आमाका कोखहरू भाडामा लिएका छन्, तिमीहरू बच्चा जन्माइदेऊ, हामी तिम्रा छोराछोरीलाई 17-18 वर्षका भयो भने विदेश लैजान्छौँ र रोजगारी दिन्छौँ भनेको हो। हजुर हामी त सक्दैनौँ, देश लुटे केपी ओलीले लुटुन्, देश लुटे प्रचण्डले लुटुन्, देश लुटे शेरबहादुर देउवाहरूले लुटुन्, जो खाउन् तिनका शाखा सन्तान वडा अध्यक्ष गाउँ गाउँमा जे गरून् भन्नु पर्यो। होइन भने त बोल्नु पर्यो नि त। बोल्न सकिन्न भने म बोलिरहेको छु नि, होइन? सुनुन् न, यिनका कार्यकर्ताहरूको मुटुमा बिजोस् न किला, के खान कार्यकर्ता बनिरहेको? के हो नेता भनेको? के व्हाट इज द मिनिङ अफ नेता? के हो नेताको अर्थ? राष्ट्र डुबेका बेला मौन बस्ने मान्छे नेता हुन्छ? नेपालको राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डतामाथि, देशको मुलुकको सार्वभौम सत्तामाथि प्रहार भएका बेला चुइक्क नबोल्ने मान्छे नेता हुन्छ? त्यो मान्छे नेता होइन, त्यो गोरु हो, त्यो दलाल हो, त्यो नोकरशाही मान्छे हो। त्यसलाई देख्दै हरेक जो कोही नेता हुन् तिनीहरूलाई देशबाट लखेट्नुपर्छ। राष्ट्रियताका बेलामा मौन बस्ने, राष्ट्रियता दुखेको बेला चुप बस्ने मान्छे नेता होइन भन्ने तपाईँलाई लाग्छ भने तपाईँ यो भिडियो सेयर गर्नुहोस्। होइन भने तपाईँ हामी सबैजना सबै बोल्न छोड्दिउँ, नबोलौँ कोही पनि। ए बुद्ध भारतमा जन्मेको भए पनि ठिक छ, उतै जन्मेको हुन् भनिदिउँ। लिपुले क्लिम्पिया धुरा पनि को एकाध भनिरहेको थिए नि, यहाँ हाम्रा होइन नि, कसका हुन् भन्थे, त्यही हो, त्यही ठिक छ भनौँ। सक्छ? हाम्रो नैतिकताले त्यो कुरा दिन्छ? त्यो नैतिकताले त्यो कुरा दिँदैन के साथी, होइन? कसै साथीलाई यहाँ गाली गर्नबाट पनि फुर्सद छैन, हेरिरहेको छु म। उहाँहरूलाई लाग्छ मलाई गाली गर्यो भने फाइदा हुन्छ। तपाईँ मलाई गाली गर्नुको सट्टा एकचोटि यिनै शब्दहरू नरेन्द्र मोदी र सुब्रमण्यम जयशङ्करीको विरुद्धमा प्रहार गर्नुहोस् न यार। मलाई गाली गरेर के पाउनुहुन्छ तपाईँ? यही कुरा, यही गाली, ए नेताहरू तिमीहरू राष्ट्र दुखेका बेला किन बोल्दैनौ, देश दुखेका बेला किन बोल्दैनौ? एउटा सामान्य विदेश मन्त्रीले के भन्छ भने भारतको गौतम बुद्ध भारतमा जन्मेका हुन्, भारतका महान नागरिक हुन् भनिरहेका बेला नेपालका नेताहरू कोही बोले? कसैको ट्विटरमा स्ट्याटस देख्नुभयो तपाईँले? यत्रो मान्छे हेरिराख्नु भएको छ, मलाई गाली गर्नुहुन्छ नि, गर्नुहोस्। तर कुन नेताले चाहिँ ट्विटमा लेखेको देख्नुभयो कि सुब्रमण्यमले गलत बोले, भारतले गलत बोल्यो भनेर? कुनै प्रधानमन्त्रीको ट्विट आयो, युवा नेताहरूको ट्विट आयो, मन्त्रीको ट्विट आयो, अथवा फेसबुकमा लेखे, बोले, कहीँ अभिव्यक्ति दिएनन् नि? कहीँ दिए भने भन्नुहोस्। त्यसकारण यिनीहरू कोही पनि अहिले जो छन् नि चर्चामा, यिनीहरू कोही पनि हाम्रो नेताहरू होइन। हामीले हरेकचोटि हाम्रा पुर्खाले, हरेक मान्छेले लडे क्या। कहिले प्रचण्ड बनाउनका लागि लडे, कहिले बाबुराम भट्टराई बनाउनका लागि लडे, कहिले केपी ओली बनाउनका लागि लडे, कहिले शेरबहादुर बनाउनका लागि लडे, कहिले राजा बनाउनका लागि लडे। मान्छेहरू नेता बनाउनका लागि मात्रै लडिरह्यौँ कि हामी, तर जनताको सेवक बनाउन हामी कहिल्यै लडेनौँ। लड्यौँ त? पायौँ जनताको सेवक हामीले? पायौँ भने पायौँ भन्नुहोस् न, पायौँ भन्नुहोस्, हामीले जनताको सेवक पायौँ भन्नुहोस्। लडेकै हो त। प्रचण्डका लागि युद्ध लडे, बाबुरामका लागि युद्ध लडे, शेरबहादुर देउवाका लागि लडे, केपी ओलीका लागि मान्छेहरू लडे। तर तपाईँ र हाम्रा लागि को लड्यो? आज गौतम बुद्ध टुकुरा भए ला दम अर्कै फिलिङ हुन्छ क्या। गौतम बुद्ध भारतका हुन् भन्दा कोही नेता चुइक्क बोलेनन्, एउटा स्ट्याटस लेखेनन्, एउटा स्टेटमेन्ट जारी भएन, होइन? एउटा कुनै नेताले अभिव्यक्ति दिएन, कुनै पार्टीको विदेश विभागले चाहिँ त्यो किसिमको अभिव्यक्ति दिएर दुख्दैन मुटु? बुद्धलाई टुकुरो बनाउने देश हो यो। भोलि सगरमाथालाई बेचिदिन्छन् यिनीहरूले, पर्सि यिनीहरूले नेपालको प्राकृतिक स्रोत साधनलाई बेचिदिन्छन्। त्यति बेला तपाईँ हामी मौन बसौँ अनि तपाईँ हामीलाई गाली गरौँ एकअर्कालाई? तपाईँ मलाई गाली गर्नुहोस्, म तपाईँलाई गाली गरौँ, त्यही गरेर बसौँ। बास यिनीहरूले बेच्दै जान्छन्, चुप बस्दै जान्छन्। देश त हाम्रो पनि होला नि, नागरिकता त हामीसँग पनि होला नि, आमाको माया त हामीलाई पनि लाग्छ होला नि, भौगोलिक अखण्डताको माया त हामीलाई पनि लाग्छ होला नि। लाग्दैन हामीलाई कि लाग्दैन भनौँ सबैजना? होइन भने बोल्नुपर्छ। सङ्कटका बेला जो बोल्छ ऊ लिडर हो। सङ्कटको बिचमा जो उभिन सक्छ ऊ लिडर हो। सङ्कटका बेला नागरिकहरूको बिचमा जो आउन सक्छ ऊ लिडर हो।
मदन भण्डारीले कुन चाहिँ पोस्ट लिएका थिए सोधिदिनु होला। तपाईँको कोही कार्यकर्ताहरू हुनुहुन्छ भने अहिले केपी ओली प्रचण्ड बाबुरामलाई प्रश्न गर्नुहोस्। मदन भण्डारी मन्त्री बने, मदन भण्डारी प्रधानमन्त्री बने, तर पनि आज जनताको हरेक मनमा बस्न सफल हुनुहुन्छ। किशुनजी, मलाई गणेशमान सिंहको कुरा गर्नु। गणेशमान सिंह कहिले प्रधानमन्त्री बन्नुभयो देशको? कहिल्यै बन्नु भएन नि, तर पनि आम नागरिकहरूको बीचमा बस्नुभयो। पृथ्वीनारायण शाहले मान्छेलाई बिर्सिन्छ, पुष्पलाल श्रेष्ठ, बीपी कोइरालाहरूलाई मान्छेले बिर्सिरहेको छ। बहुत ठुलो कुरा होइन हैन। यिनीहरूलाई के लाग्छ भने हामीले भारतको विरोध गर्यौं भने है, तपाईँ यत्रो मान्छे हेरिराख्नु भएको छ हैन, तपाईँ यहाँ कार्यकर्ता कति हुनुहुन्छ भने आफ्नो नेतालाई एकचोटि सोध्नुहोस् न। अहिलेका जति पनि पार्टी छन् नि, ठुला पार्टी 3-4 कति छन्, ती सबै कहाँ प्रमुख नेतालाई के लाग्छ भने हामीले भारतको विरोध गर्यौं भने हामी कहिल्यै पनि मन्त्री र प्रधानमन्त्री बन्न पाउँदैनौँ, यो सोच्छन् क्या यिनीहरू। ए बाबा, त्यो सोच्दै गर्दा मदन भण्डारी कहिल्यै प्रधानमन्त्री बनेनन्, गणेशमान सिंह कहिल्यै प्रधानमन्त्री बनेनन्, पुष्पलाल श्रेष्ठ कहिल्यै प्रधानमन्त्री बनेनन्। सबै तपाईँ हामी तिनीलाई सम्मान गर्छौँ, तिनीलाई रिस्पेक्ट गर्छौँ। त किन? पदले प्रभाव पार्दो रहेनछ नि त, मान्छेको विचारले प्रभाव पार्दो रहेछ नि, देशभक्ति कुराले प्रभाव पार्दो रहेछ नि। आज मदन भण्डारी भएको भए, आज गणेशमान सिंह भएको भए, आज बीपी कोइराला भएको भए, आज पुष्पलाल श्रेष्ठ भएको भए गौतम बुद्ध टुहुरा हुने थिएनन्। गौतम बुद्धमाथि यसरी प्रहार भएको भए आऊ युवाहरू हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, अब यो छिमेकी दुष्टले हामीलाई अति पेल्यो, अब यसको गर्दन छिनाल्नुपर्छ भनेर लाग्थे। राष्ट्रियताका लागि हिजो पनि त हाम्रा मान्छेहरू मरेकै हुन्, हाम्रा पुर्खाहरू, हामीले राम्रैसँग थाहा छ। नालापानी र देउथलका युद्धमा भोकभोकै लडेकै हुन्। अनि आज पनि हामीले लड्न के ठुलो कुरा भयो? नेसनका लागि, राष्ट्रियताका लागि, देशका लागि हामी के लड्न सक्दैनौँ? हामी नामर्द हौँ सबैजना। भारत उताबाट आयो भने एलिपुलेख लिम्पियादुरामा आइहाल्यो, नजाऊ हजुर, त्यहाँ त जानु हुँदैन, त्यहाँ त मार्छ भन्नेवाला छौँ र हामी। हामी सबैजना सामाजिक सञ्जालमा लेखिरहन्छौँ नि, हामी भारतीय विस्तारवाद मुर्दाबाद लड्न तयार हुन्छौँ भन्दाखेरि, तर हाम्रा नेताहरू किन बोल्दैनन्? के भएको छ? कि मुखमा दही जमेको छ? कि जिब्रामा करेन्ट लागिसक्यो अब नबोल्ने गरी? सवाल धेरै छन् क्या, प्रश्न धेरै छन्। सक्नुहुन्न भने छोडिदिनुहोस्। यदि तपाईँ अहिलेको नेताहरूप्रति यत्रो 900 मान्छे हेरिराख्नु भएको छ, तपाईँहरू अहिलेको नेताहरूप्रति तपाईँहरू चित्त बुझ्दैन तपाईँहरूको भने, तपाईँहरूलाई भन्न डर लाग्छ, आफन्तहरू तपाईँको नातादारहरू नेता छन् भने भनिदिनुहोस्, सेयर गरिदिनु। म भन्छु, म राम्रोसँग भन्छु, प्रभु महाराजहरू तिमीहरूलाई काम गर्न आउँदैन, तिमीहरू डराउँछौ, तिमीहरूसँग क्षमता छैन, तिमीहरूसँग क्यापासिटी छैन, तिमीहरू भारतको विरुद्धमा चुइक्क बोल्न सक्दैनौ भने नेता नबन, छोडिदेऊ, सामान्य सल्लाहकार भएर बस, तिमीहरूलाई बाँच्दासम्म तलब भत्ताको व्यवस्था हामी गरौँला, देशलाई नबिगाड। रोएर काम गर्छन् क्या युवाहरू, रोएर। भारतले त्यत्रो एउटा विदेश मन्त्रीले त्यो तरिकाले बोल्दाखेरि गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर भन्दाखेरि तपाईँ हाम्रो त्यो 1 कक्षादेखिको बुकमा किन राखेको त? हटाइदिनु न। गौतम बुद्ध लुम्बिनीमा जन्मेका थिए, आमाको नाम यशोधरा, यो छोरा राहुल, अर्को यति दिनमा यति पाइला हिँडे, त्यसपछि घरबार त्यागे, भारतमा गए, बोधगयामा बुद्ध परे, ती निमका पातहरू गौतम बुद्धले जति गाले पनि गाली गरे पनि रिसाउँदैनन् भन्ने त्यो नेपालीका बुकहरूमा किन राखेका त त्यो कुरा? भने त्यो खोक्रो आडम्बर त्यो किताबको पानामा राख्न खोजे हो त्यो हो, यो हुन्छ राष्ट्रियता होइन? त्यसकारण यी कयौं कुराहरू छन्, यी धेरै कुराहरू छन्। तपाईहरू यी सबै कुराहरूमा सक्नुहुन्न भने आदरणीय नेतागणहरू, आदरणीय लुटेराजीहरू, आदरणीय भ्रष्टाचारीहरू, यो देशबाट नेता पदबाट राजीनामा दिनुहोस्। यहाँ कयौं युवा साथीहरू हुनुहुन्छ जोसँग राम्रो क्यापासिटी छ, जोसँग राम्रो क्षमता छ, जोसँग वेल नलेज छ, जोसँग साउन्ड नलेज छ, यी सबै सक्छन् नि। तपाईँ के नेता हुन्न? तपाईँ ल भन्नुहोस् त, तपाईलाई देश चलाउने सामर्थ्य छैन? तपाईलाई केही थाहा छैन? तपाईँ यहाँ यत्रो 853 जना तपाईँ हेरिराख्नु भएको छ नि, तपाईँ सबैलाई थाहा छ गौतम बुद्ध नेपालमा जन्मेका हुन्। तपाईँ भन्न सक्नुहुन्छ गौतम बुद्ध नेपालमा जन्मेका हुन्, थाहा छ नि। तर तपाईले मानेको कुनै पनि नेताले भन्यो त गौतम बुद्ध नेपालमा जन्मेका हुन्, सुब्रमण्यम जयशंकरले गलत बोले, नरेन्द्र मोदीले गलत बोले भनेर भने? तपाईँ भन्नु न, यत्रो मान्छे हेरिराख्नु भएको छ, भन्यो? कसैले भन्यो? भनेको छ भने भनेको भन्नुहोस् भने यी मान्छेलाई हामीले नेता मान्ने किन? वाइ ठेका लिया छ यिनीहरूलाई नेता मान्नुपर्ने? देश यिनीहरूका बाबुहरूको वीरता हो, यिनीहरूका श्रीमतीको दाइजो हो र यो देश।
तपाईँ हामी यत्रा मान्छेमा कतिजना तपाईँ विदेश हुनुहुन्छ होला, तपाईँले तिरेको कर, हामीले तिरेको कर होइन, अनि हामी कतिलाई लाग्छ होला। तपाईँ कर तिर्नुहुन्छ कि हुँदैन? कर तिर्नुहुन्छ तपाईँ? तपाईँ भन्नु न, कर तिर्नुहुन्छ? तिर्नुहुन्छ कि हुन्न? तपाईँलाई लाग्छ कर विनोद चौधरी अरबपतिहरूले मात्रै तिर्छन्। तपाईँ 50 रुपैयाँको रिचार्ज कार्ड हाल्नुहुन्छ मोबाइलमा, कति रुपैयाँ आउँछ? 49। 1 रुपैयाँ कहाँ जान्छ? त्यो 1 रुपैयाँ जान्छ कहाँ? करमा जाँदैन। नुन किन्नुहुन्छ 1 प्याकेट, हामी किन्छौँ नुन, अनि त्यसमा इन्क्लुडेड अफ अल ट्याक्सेस लेखेको हुँदैन। यतिका मान्छेहरू हुनुहुन्छ, कयौं मान्छेहरू विदेशमा बसेर नेपालमा पैसा पठाएर रेमिटेन्स पठाएर राज्यको ढुकुटी बन्छ। त्यो ढुकुटीबाट यिनले गाडी चढ्छन्, त्यो ढुकुटीबाट यिनका श्रीमतीको पेटीकोट किन्छन्, त्यो ढुकुटीबाट यिनका छोराछोरीहरू विदेश पढ्छन्, त्यही ढुकुटीबाट यिनीहरूले भ्रष्टाचार गर्छन्, त्यही ढुकुटीबाट यिनका यति र ओम्नी पालिन्छन्, त्यही ढुकुटीबाट सुनकाण्ड घट्छ, त्यही ढुकुटीबाट हेलिकप्टरमा केक बोक्छन्, त्यही ढुकुटीबाट यिनीहरू चाहिँ अगाडि पछाडि चाहिँ गाडी लाएर हिँड्छन्, अनि यिनीहरूलाई व्यर्थैमा पालिराख्ने, यिनीहरूलाई काट्नुपर्छ, लात्ताले हिर्काउनुपर्छ यिनीहरूलाई। राष्ट्रियता डुबेका बेला मौन बस्ने, चुप बस्ने, एक शब्द चुइक्क नबोल्ने। यदि तपाईँले तिरेको कर गलत ठाउँमा मिसयुज हुँदैछ, यी गलत मान्छेले खाँदैछन् भन्ने लाग्छ भने खानेहरूका जिब्रा काटिन्छन्। अब तपाईँ भन्न सक्नुहुन्छ भने भन्नुहोस्, होइन भने सेयर गरेर सुनाइदिनुहोस्। धम्की छैन, धम्की दिने हो। अब खुल्लम खुल्ला यी नालायकहरूलाई धम्की दिने हो। एउटा गौतम बुद्ध जस्तो नेपाल संसारले मानेको भगवानलाई चाहिँ भारतमा जन्मे भनेर खुलम खुल्ला चाहिँ एउटा अभिव्यक्ति दिइरहेका बेला एउटा स्ट्याटस लेख्न नसक्ने मान्छेलाई तपाईँ हामी खाडीमा गएर, तपाईँ हामी इन्डियामा नौकरी गरेर, तपाईँ हामीले कर तिरेर यिनीहरूलाई बचाउन आवश्यक छ, यिनीहरूलाई पाल्न आवश्यक छ। ठेक्का हो यिनका मृगौला बिग्रिँदाखेरि हाम्रो करबाट उपचार हुने, यिनकी श्रीमतीहरू बिरामी हुँदाखेरि हामीले तिरेको करबाट उपचार गर्नुपर्ने। तपाईँ हामी बिरामी भयो भने उपचार कसले गर्छ? भगवानले चाहिँ अहिलेसम्म तपाईँ हामीलाई बिरामी बनाएको छैन। यदि हामीले देखेका छौँ नि सामाजिक सञ्जालमा स्ट्याटसहरू, पोस्टहरू, तपाईँ हामीलाई मुटुका भल्ब फेर्नु पर्यो भने, तपाईँ हाम्रा मृगौला फेर्नु पर्यो भने हामी यस्तो गर्छौँ सामाजिक सञ्जालमा, हजुर नमस्कार, म फलानो, मेरो घर यहाँ, हजुर मेरो आर्थिक अवस्था कमजोर छ, मेरा दुईटै मृगौला यहाँ बिग्रेका छन्, हजुर मलाई चाहिँ अब पैसा उठाइदिनु पर्यो। यस्तो अवस्थामा तपाईँ हामीलाई राख्ने यिनीहरूलाई अनि हामीले पाल्नु, यिनलाई चाहिँ सानो चाहिँ रेस्ट गर्न सिङ्गापुर जानुपर्ने होइन, भारतको अपोलो हस्पिटलमा जानुपर्ने, मेदान्तमा जानुपर्ने, थाइल्यान्ड जानुपर्ने। अनि तपाईँ हामी जो राष्ट्रलाई कर तिरिरहेका छौँ, तपाईँ हाम्रा आमा बुवा बिरामी भयो भने घरमा दमका रोगी भएर बसिराख्छन्, घरमा दमका रोगी। हाम्रो गरौँ त कसैको भल्भ बिग्रेछ त मुटु चेन्ज गर्नु पर्यो त, नेपालको कुनै हस्पिटलले गर्दैन। अनि हाम्रो पैसा पुग्दैन होइन, घरबारी बेच्नु भने हुँदैन, अनि हाम्रो उयो होइन सामाजिक सञ्जालमा रोइ कराई। यो हामीलाई यो नियतिमा पुर्याउनेहरूलाई हामी नेता मान्दैनौँ। अब हामीले भन्न सक्ने कि नसक्ने सवाल यो हो। सवाल राष्ट्रियताको मात्रै होइन, चाट्नु त्यो नक्साले छ त त्यो नेपालको उसमा देख्नु भएन? संसदबाट अनुमोदन गरेको होइन, सुन्दाखेरि त दुःख लाग्ला, नरमाइलो लाग्ला। कतिपय यहाँ कार्यकर्ताहरू हुनुहुन्छ होला, कति बोल्छ यो मान्छे भन्ने लाग्ला कि कार्यकर्ताहरूलाई, तर रियालिटी यही हो। भोलि तपाईँ नै पार्टीको कार्यकर्ता हुनुहुन्छ भने तपाईँ बिरामी हुँदा तपाईँलाई चिन्दैनन्, नेताले चिन्दैनन्। केक बोक्न 4वटा हेलिकप्टर बुक भए, आज विदेशमा अल्पत्र युवा अहिलेसम्म रोइरहेछन्। आए नेपालमा ल्यायो, ल्याएन नि होइन। लकडाउनमा चाहिँ कहाँ पुगेर सांसद अपहरण गरियो, कुनै नेपालीले खाना पायो? पाएन नि। किन पाल्ने? रिजन के? कारण के? ठेक्का हो, बुवा हुन्, आमा बुवा हुन् र घरको यो सानोमा बच्चामा तो गर्दै हामीलाई हुर्काएका थिए, बिचरा पेन्सिल किनेका थिए होइन, यत्रो हुर्कायो भने बुवा ढोज खुलम खुल्ला फटाफट भोट हालेर लुट्न पठायौँ हामीले सिंहदरबार र बालुवाटारमा। अनि अहिले हामी बोल्न सक्दैनौँ, चुइक्क बोल्दैनौँ। हेर्नुहोस् न, राष्ट्रियता भने गलान घाँटीमा चाइनाले क्या शानदार जवाब फर्कायो, पाकिस्तानले क्या शानदार जवाब फर्कायो, यहाँ फर्कायो, जवाब फर्कायो, ल भन्नुहोस् न, फर्कायो। नक्सा अस्ति के भन्दै थियो, कहाँ राम जन्म्यो भन्दै थियो, यहाँ नेपालमा एक खाली हावाका तालमा राम यहाँ जन्मेको भन्छ, उहाँ गौतम बुद्ध उतालिसक्छ। अनि तपाईँ हामी चुप्प बस्छौँ, केही बोल्दैनौँ, मौन हुन्छौँ। हामी त यो हो या यो हुन्छ क्या। त्यसकारण आउनुहोस्, कम्तीमा नेताहरू बोल्दैनन् भने हामी त बोलौँ, हामी त खबरदारी गरौँ।
हामी त एक किसिमको चाहिँ स्ट्यामिना, एक किसिमको नेसनलिजम, एक किसिमको नेपोटिजममा हामी भित्र त पालौँ। हामी त्यो क्यापासिटी र त्यो क्षमता हामीमा छ नि। कसको जिम्मा हो? हरेकचोटि चाहिँ तपाईको घरमा एउटा बच्चा घरमा जुन छ, घरको आमा बुवाका लागि हरेक बच्चाहरू बराबर हुन्छन्। समस्यामा आयो भने उसलाई स्कुल पढाउने, खाना खुवाउने, ड्रेस दिने काम आमा बुवाको हुन्छ भने, अनि देशभित्रका नागरिकहरू बिरामी भए होइन, देशको सात सिमाना मिचियो, देशको नेसनालिटीमाथि प्रहार भयो भने त्यसको संरक्षण गर्ने काम नेता र सरकारको होइन। नेता र सरकारहरू के हेरेर बसेको? यिनीहरूलाई चाहिँ पाल्न। तपाईँ हामीले कर तिरेको भनेको यिनीहरूलाई पाल्न। तपाईँ हामीले कर तिरेको भनेको यिनीहरूलाई पजेरो, स्कर्पियो, BMW चढ्न। तपाईँ हामीले कर तिरेको भनेको यिनीहरूका श्रीमतीको उपचार गराउन। तपाईँ हामीले कर तिरेको भनेको यिनीहरूको 10 पुस्तासम्मका लागि खान लाउन पुग्ने बनाउन। तपाईँ हाम्रा छोराछोरीहरू, तपाईँ हाम्रा भाइ बहिनीहरू हेरौँ न, त्यो माथि निलो, तल निलो, खुट्टामा फाटेका चप्पल, पिठ्यौमा झोला, उही चाहिँ हातमा यसरी किताब च्यापेर 9 बजे स्कुल गएर बेलुका 5 बजे आउँछन्। यिनका छोराछोरी, यिनका नातिनुतिना हेर्नुहोस् त, विदेशीले लगानी लगाएको स्कुलमा जहाँ महिनाको 10 लाख 15 लाख रुपियाँ यही गर्न कर तिर्नुहुन्छ तपाईँ। किन किन यही गर्न तपाईँले नेता मानेको? हामीले यिनीहरूलाई यही दिन देखाउन यस्तै को हुन् यिनीहरूलाई महाराजा मान्न? नेसनलिजमको पक्षमा नबोल्ने, डराउने, काँप्छ, मुटु हल्लिन्छ। भारतको विरुद्धमा बोल्नु पर्यो भने ओ माई गॉड, कहीँ बाइचान्स प्रधानमन्त्री भइहाल्थे देशको, अब म त हुने होइन कि, भारतले मान्ने होइन कि, चुप भनेर बस्छन् यिनीहरू। त्यसकारण तपाईँ हामी हरेकले एकचोटि यत्रो मान्छेहरू हेर्दै हुनुहुन्छ, सबैलाई मेरो आग्रह छ, गौतम बुद्ध वाज बोर्न इन नेपाल लेख्नुहोस्। बोल सरकार बोल भन्नुहोस्। बोल, बोल्दैनस् भने छोड। कि बोल्नु पर्यो कि छोड्नु पर्यो? घर जानुस्, आराम गर्नुस्। घर आफ्नो तरिकाले जसरी चलाए हुन्छ, कसको घर कसरी चल्छ हामीलाई के मतलब? आफ्नो तरिकाले घर चलाउनुस्। देश चलाउनु त्यसरी हुँदैन। देश यसरी चल्दैन। बुझ्नुभयो नि? त्यसकारण सबैजना लेखौँ हैन। मेरै कमेन्टमा लेख्नुपर्छ, मेरै भिडियो शेयर गर्नुपर्छ भन्ने छैन। आफ्नोमा लेख्नुहोस् न तपाईहरु। गौतम बुद्धलाई प्रहार गर्ने, गौतम बुद्धलाई भारतीय हुन् भन्ने सुब्रमण्यमका विरुद्धमा र भारतको विरुद्धमा नेपालका हरेक नेताहरू स्ट्याटस लेख्नुहोस्। नेपालका हरेक नेताहरू अब आवाज उठाउनुहोस् भनेर सबक सिकाउँ। त्यसकारण तपाईँ हामी सबैजनाले राष्ट्रियताका पक्षमा जाग्न, बुझ्न आवश्यक छ। देश रहे हामी रहन्छौँ। हामी योवादी, त्योवादी, कालो, गोरो, रातो हुनुभन्दा अगाडि हामी सबै नेपाली हो। हामी सबैको नागरिकता नेपाली नागरिकता हो। हामी सबै वीर इतिहास भएका देशका नागरिकहरू हो। त्यसकारण हाम्रा भ्रष्टहरू बोलेनन् भन्दैमा हामीले बोल्नु पर्दैन भन्ने मानसिकतालाई त्यागौं। सबैजना सुरक्षित रहौं। राष्ट्रियताको पक्षमा सबैजना एक हौं। निकट भविष्यमा यो देश तपाई र हामीले चाहे अनुसारकै हुनेछ। वी हैव अ बिलिभ, त्यो विश्वास छ यी भ्रष्टहरूको पतन हुनेछ र हामी युथहरूले यो देशलाई हाम्रै आँखा अगाडि बनेको हेर्नु छ। धन्यवाद, नमस्कार, जय देश।